सम्पूर्णमा नमस्कार। म सरोज कुमार महतो। उहाँ हुनुहुन्छ दीपक कुशवाहा। 2050 साल 10 महिना 50 सालमा जन्म लिनुभएको बच्चैदेखि चञ्चले स्वभावका, घरका विभिन्न पाठ मेसिनरी सामानहरूलाई यताउता गरिने, एकदम पढ्नमा पनि अब्बल, तर 1, 2, 3 होइन 5वटा स्कुल परिवर्तन गरी अन्त दर्शना डिआरएसके एकाडेमी भनेर चिन्ने स्कुलबाट एसएलसी सकाउनु भयो। स्कुल सकाएको लगतै काठमाडौँ स्थित नासा इन्टरनेसनल कलेजबाट +2 म्यानेजमेन्टमा आधैमै सकाएर व्यवसायतिर लाग्नु। जेन्युन कम्प्युटर सर्भिस सेन्टरबाट जेन्युन कम्प्युटर सर्भिसबाट आफ्नो व्यवसाय यात्रा सुरु गर्नुभएको अहिले 6 वर्ष प्रवेश गरेर एक सफल व्यवसायको रूपमा चिनिनुहुन्छ। उहाँको एसएलसी यात्रा विभिन्न उदारचरावले बित्यो। यस्तै +2मा पनि विद्यार्थी जीवन गाह्रो नै हुन्छ, एकदम गाह्रो तरिकाले नै बितेको थियो र त्यही अन्तरालमा काठमाडौँको बसाइ, महको सहर राजधानी, त्यहाँ घरको खर्चले चलाउन एकदम गाह्रो, जसले गर्दामा मेडिसिन पसलमा काम, ढुवानी एउटा पसल होलसेल पसलबाट डिलरलाई टाउकोमा बोकेर पुर्याउने काम गरी एकदम दुःख जीवन बिताउनु भयो। त्यही बिचको अन्तरालमा जीवनको उतार चढावले गर्दा विभिन्न किसिमको निर्णय विदेश जाने भन्ने निर्णय सहित लिनुभयो, तर केही कारणवश जान सक्नु भएन। अहिले एक सफल व्यवसायको रूपमा हुनुहुन्छ र अब उहाँको कुरा सुनौँ। किन साउन्ड आएको थिएन? कभर लगाएर होला। अनि के भयो भनेदेखि त्यो बेला चाहिँ अब साथी एउटा चाहिँ त्यो साथीको चाहिँ नाम लिन चाहन्छु। त्यो 3 इडियटमै पर्थ्यो होइन, मिल्ने चाहिँ एकदम मिल्ने साथी थियो। राजीव महतो होइन, प्रेमनगरको। एउटा चाहिँ प्रवीण महतो थियो होइन, महेन्द्रको, जुन चाहिँ मेरो आफ्नै रिलेसनकै भाइ पर्छ होइन। त्यो 3जना एकैचोटि पासपोर्ट बनायो अनि चाहिँ विदेश ल जाऊँ होइन। अब पढाइ पनि गयो होइन, अनि अब कामै गरेर अब 7,000को स्यालेरीले पुग्ने नहुने रहेछ होइन। त्यो हिसाबले चाहिँ विदेश जाउँ भनेर चाहिँ फटाफट 3जनाले पासपोर्ट बनायो होइन। ठिक छ, पासपोर्ट चाहिँ बनायो, 3जनाले पासपोर्ट बनायो अनि एजेन्टलाई दियौँ होइन। एजेन्टलाई दिएपछि होइन, जुन बेला चाहिँ विदेश जाने मन हुन्छ नि, त्यो बेला चाहिँ त्यसलाई काम नभेटिदिने। अनि त्यही हिसाबले त्यसले चाहिँ राख्यो पासपोर्ट विगत 1 सालसम्म राख्यो होइन। अब आउँछ तिमीहरूको भिसा, तब आउँछ तिमीहरूको भिसा गर्दै समय बिस्तारै बित्दै गयो। अनि आफू त अब टेक्निकल कुरामा चाहिँ इन्ट्रेस्ट भएको मान्छे हो। म चाहिँ कति तपाईँको लगभग चाहिँ एसएलसी दिए पश्चात बुवाले चाहिँ ल्यापटप किनिदिनु भयो एउटा। अब ल्यापटप किनिदिएपछि मलाई याद छ, मैले चाहिँ आजसम्म ल्यापटप चाहिँ बनाउन चाहिँ म कहीँ पनि गएन र बिग्रिँदैन थियो भन्ने कुरो होइन कि, त्यो ल्यापटप बिग्रिन्थ्यो र बनाउँथेँ पनि म यहाँ आफै कि, बिगार्थेँ पनि होइन। अब त्यो हिसाबले चाहिँ बिस्तारै अब काठमाडौँ बस्दाखेरि इन्टरनेटको सुविधा थियो रुममा होइन। लगभग चाहिँ यतिसम्म याद छ, मैले 1 हप्तासम्म होइन ल्यापटपलाई म चाहिँ आँखा पनि झिमिन दिँदैन थिएँ कि ल्यापटपलाई, मतलब अनको अनै होइन। र त्यहाँ चाहिँ काम जारी ल्यापटपमा, जेसुकै होस् अब जस्तै भयो। अब त्यो बेला त अब तपाईँको टोरेन्ट साइटहरूबाट होइन भिन्न किसिमको नयाँ खोज्यो, सफ्टवेयर डाउनलोड गर्यो होइन। अनि सफ्टवेयर डाउनलोड गरेर त्यसलाई चाहिँ प्र्याक्टिकली मिलाएर के हुन्छ यो सफ्टवेयरले। कहिलेकाहीँ फिल्मै भयो, फिल्महरूमा चाहिँ एफएक्सआई फिल्महरू हुन्छ नि तपाईँको, जस्तै टेक्नोलोजीवाला फिल्महरू, त्यस्तो फिल्महरू चाहिँ डाउनलोड गर्यो। त्यो हिसाबले मतलब हेऱ्यो कि, अब त्यो हेऱ्यो, चलायो,
अब त्यो हिसाबले सबै गर्ने गर्थेँ। त्यही हिसाबले अब बिग्रिन्थ्यो पनि बिग्रिँदा पनि आफैले नेटमा खोज्यो होइन। अब अलिअलि त इङ्ग्लिस त जानेकै थियो होइन। नेपाली सरकारी बोर्डिङ गर्दा गर्दै इङ्ग्लिस अलिअलि जानिहाल्छ। त्यो हिसाबले मतलब सर्च गर्थेँ। अब खोज्यो बिग्रियो जे भयो आफैले बनायो। त्यो हिसाबले बिस्तारै इन्ट्रेस्ट जाँदै गयो कि। अब इन्ट्रेस्ट जाँदै गएपछि अनि त्यस पछाडि घर आउँदाखेरि अब यतातिर त त्यति सबजनासँग कम्प्युटर हुँदैन थियो। अब हुने भनेको अब कोसँग हुन्थ्यो भनेदेखि सिडी पसलमा जसले चाहिँ डब गर्थ्यो होइन। सिडीहरू 7 वर्ष अगाडि कुरा मेबी त हुँदा बढीको, किनभनेदेखि 6-7 वर्ष अगाडिको सही भन्नु, एकदम सही भन्नु। त्यो 6 वर्ष मैले चाहिँ पसल खोलेको भइसक्यो। 1-1.5 वर्ष अगाडि त भन्दा पहिले होइन। त्यही हिसाबले चाहिँ काठमाडौँ आउँदाखेरि अब यता चाहिँ तपाईँको कम्प्युटर पसल पनि जनकपुरमा चाहिँ 2-3वटा मात्रै थियो त्यो बेला होइन। अनि तपाईँको सर्भिस त दिन त पसलसम्म चाहिँ आउँदैन थियो पहिला, यस्तो अहिले जस्तो छैन। अब त्यो हिसाबले हुन्थ्यो। अब म चाहिँ उहाँबाट आउँदाखेरि अब आफ्नो गाउँठाउँ छ होइन, त्यो हिसाबले चोकमा घुम्दाखेरि अब यसलाई कम्प्युटर चलाउँछ, यसलाई कम्प्युटरको थाहा छ होइन। अरूहरूको मैले चाहिँ कम्प्युटर बनाइदिन्थेँ होइन। अनि लगभग चाहिँ त्यसो सुरुमा त महिनामा 1-2वटा काम पाउँथेँ होइन। बिस्तारै 6-7 महिना घरै बस्न थालेपछि नि लगभग म धेरै काम पाउन थालिसकेँ कि। लगभग महिनामा चाहिँ तपाईँको 15,000, 20,000, 25,000 रुपियाँ चाहिँ नि मैले मात्रै सर्भिस गरेर म भेटिहाल्थेँ कि। 500 रुपियाँ, 700 रुपियाँ, 1000 रुपियाँ त्यो हिसाबले सर्भिस गरेर डेटले दिएको चिज हो। इन्टरनेटले र आफ्नो चाहिँ जुन बच्चादेखि एउटा स्वभाव थियो जुन चाहिँ आफ्नो इन्ट्रेस्ट हुन्छ नि त्यो फिल्डप्रति त्यसले चाहिँ दिएको कुरा कि। अब म चाहिँ त्यस्तो अब समस्या सोल्भ अरूको गर्दै नि म पनि त एक्सपिरियन्स हुँदै गयो नि त त्यो काममा होइन। अब त्यो हिसाबले भयो। अब हुँदै पढ्न चाहिँ इन्ट्रेस्ट लागेन होइन। अनि अब विदेश पनि किन जाने होइन जस्तो लाग्यो। अब विदेशमा पनि के सुनाउँथ्यो भनेदेखि नि तपाईँलाई 700 रुपियाँ, 800 रुपियाँ अनि 1000 रुपियाँ, म्याक्सिमम् 1000 रुपियाँ अरे क्या। 1000 रुपियाँ चाहिँ दिइन्छ र जसको चाहिँ नेपाली मूल्य त्यो बेला चाहिँ 22-23 रुपियाँ 25 रुपियाँ हुन्थ्यो कि। अनि 1000 रुपियाँको यतिकै तपाईँको 1000 म्याक्सिमम् 25देखि 30,000 म्याक्सिमम् हुने थियो होइन। अब त्यति रुपियाँ कमाउने यहाँ पनि मैले चाहिँ 20-22,000 25,000 कमाइ नै हाल्छु। ल अब सायद म आफ्नो लाइफ स्टेबल म बनाउन सक्छु जस्तो लाग्यो क्या। तपाईँले पासवर्ड बनाउनु भयो नि त्यतिखेर पासवर्ड एजेन्टलाई दिनुभयो। यदि एजेन्टले समय नलागेको भए सायद विदेशमा हुन्थ्यो कि। स्योरली त्यही त भनेको। मतलब जिन्दगीमा जति कुरो हुन्छ नि ठिकै लागि हुँदो रहेछ कि। राम्रोको लागि एकदम राम्रोको लागि हुन्छ। अब त्यो बेला त्यसले चाहिँ 1 साल चाहिँ समय नलाइदिया भए इनकेस अब त्यसले चाहिँ 6-7 महिनामै उडाइदियो भए त म उडिसकेको हुँदै नि होइन। त्यो त स्योरली जिन्दगीको बाटो नै भिन्दै हुने थियो होइन। त्यो हिसाबको हुने थियो त्यो बेला चाहिँ। अनि महिनाहरू बस्दै तपाईँको कामसम्म अलिअलि गर्न थालिसकेपछि एउटा मोबाइल पसल थियो कि जो चाहिँ आपाङ्ग थियो होइन। अनि आफ्नो फेरि अरूलाई सहयोग गर्न एकदम मजा आउने कि, आफूलाई एकदम प्राउड फिल गरेर हुन्छु होइन। त्यस्तो स्वभाव पनि छ। अनि ऊ चाहिँ के अरे अपाङ्ग थियो, खुट्टा एउटा मात्रै थियो उसको। ऊ भएर हिँड्ने कि, लङ्गडो भएर हिँड्ने। अनि त्यसको मोबाइल पसल थियो। त्यसको मोबाइल पसलमा म बस्न थालेँ कि। भनेको अब उसैकोमा बसौँ, उसलाई अब के हेल्प हुन्छ होइन म पनि हेल्प गरौँला र म आफ्नो अब कम्प्युटर फिल्डको कामहरू चाहिँ बरु यहीँ गरौँला होइन। अब मेरो त सामानहरू केही पनि हुँदैन। अब त्यही हो, अब खोल्ने एउटा चाहिँ स्क्रू ड्राइभर भयो अनि बाँकी चाहिँ मेरो ल्यापटप भयो जुनमा चाहिँ सफ्टवेयरहरू हुन्छ र पेन ड्राइभ भयो, त्यति कुरो चाहिन्छ। अब त्यति गरेर चाहिँ म त्यहाँ बस्न थालेँ। त्यस पछाडि त्यहाँ चाहिँ राम्रो कामहरू आउनु थाल्यो। मान्छेहरूले चाहिँ अब आफ्नो घरमा नबोलाएर त्यहीँ पनि काम लिएर आउनु थाल्यो कि। अब त्यहीँ पनि काम लिएर आउनु थालेपछि अनि त्यस पछाडि त्यतिखेर फ्रीकै सर्भिस थियो कि? नै पे गरेर म सर्भिस लिन्थेँ। पैसा दिन्थ्यो। ठाउँ मात्र युज गर्ने? ठाउँ मात्रै युज गर्ने थियो। ठाउँ मात्रै युज गर्ने। अब उसलाई पनि हेल्प गर्थेँ मैले होइन। अब जस्तै ऊ त लङ्गडो थियो, अब उसलाई चाहिँ सामानहरू त ल्याउन सकिन्न होइन। उसको सामान चाहिँ मैले जनकपुरबाट ल्याइदिन्थेँ, चाहे कहीँबाट चाहिँ ल्याइदिन्थेँ। त्यो हिसाबले ऊ चाहिँ मोबाइलको फेरि राम्रो टेक्निसियन थियो। अनि
त्यो हिसाबले म चाहिँ केही मोबाइलहरू पनि चाहिँ त्यहाँ रिपेयर गर्न पनि चाहिँ तँसँग मैले सिकेकै हो होइन, सिकेँ। अनि त्यस पछाडि त्यहाँ आफ्नो कामहरू गर्दा गर्दै अनि त्यसपछि म आफ्नो एउटा जेन्युन कम्प्युटर सर्भिस भनेर मैले चाहिँ दर्ता गराएँ कि। जेन्युने नाम कसरी आयो जेन्युन? यो चाहिँ कसरी आयो भनेपछि यो जेन्युन शब्दको अर्थ चाहिँ अरिजिनल हुन्छ भन्ने कुरो चाहिँ थाहा थियो त्यो बेला पनि होइन। र यो मलाई युनिक लाग्यो कि आफ्नो मनबाटै यो नाम निस्क्यो होइन, के नाम राख्ने के नाम। भाइसँग पनि मैले सल्लाह गरेँ होइन, भाइ एउटा दर्ता गरौँ पसल होइन, नाम चाहिँ के राख्ने। अनि ठ्याक्कै आफ्नै मनले आइहाल्यो, जेन्युन कम्प्युटर हालौँ भनेपछि मन लाग्यो कि त्योभन्दा अगाडि त जस्तो लाग्यो। घरमा नसोधिकन घरबाटै रिसाएर एक्लै पसल खोल्नु भएको थियो। स्योरली त्यो दर्ता गराउन्जेलसम्म त मैले एक्लै खोले हो होइन। त्यो दर्ता गरिसकेपछि होइन त्यस पछाडि अब त्यहाँ त अब सामानहरू पनि चाहियो होइन। अब त्यो बेला एउटा के थियो भनेदेखि नि जुन थियो व्यापारको होइन, अब धेरै मिस्टेकहरू पनि गरेँ व्यापारमा पनि। अब यो 6 साल मेरो पिरियड भइसक्यो अहिलेसम्म होइन व्यापार गरेको। र यो वास्तविक मतलब व्यापार जस्तो व्यापार गर्नलाई नि यो म 3 सालदेखि मात्रै गरिरहेको छु। त्यो बाँकीको 3 साल मतलब धेरै अप्ठ्यारो भयो कि। त्यो सुरु गरेको बेला होइन, अब कुन हिसाबले बिजनेस गर्ने के गर्ने होइन, अब त्यो हिसाबले चाहिँ थाहा हुँदैन। त्यो बेला चाहिँ अब बिस्तारै गऱ्यो 20-25 हजार रुपियाँ चाहिँ यतिकै कमाइन्थ्यो होइन। र पसल खोलिसकेपछि यो कुरा थाहा थिएन कि 20-25 हजारको सट्टा 30-35 हजारदेखि 40 हजार रुपियाँ चाहिँ महिनाको खर्च हुन्छ भन्ने कुरो चाहिँ थाहा भएन कि। त्यो चाहिँ हुँदो रहेछ पसल खोल्दा। र तपाईँले चाहिँ कुनै पनि व्यवसाय दर्ता गरेर कुनै पनि एउटा चाहिँ थलो बनाएर के हुन्छ काउन्टर बिजनेस जुन भन्छ होइन, त्यो काउन्टर बिजनेस गर्नको लागि तपाईँले चाहिँ खर्च पनि भोग्नुपर्ने हुन्छ कि। र त्यो कुरो चाहिँ पहिला चाहिँ थिएन, जुन बेला 25 हजार रुपियाँ यतिकै स्वतै कमाउँथ्यो होइन, यतिकै मतलब न खर्च थियो न बस्नको खर्च लाग्थ्यो होइन, त्यो हिसाबको थिएन। अनि बिस्तारै गर्दै गएपछि नि बुवाआमालाई पनि लाग्यो होइन, अब यसले चाहिँ बिजनेसै गरेर सायद गर्ला होइन। मान्छेले मार्केटमा पनि सुनाउँथ्यो मान्छेहरूले होइन, तपाईँको छोरीले कम्प्युटर राम्रो जान्दछ होइन, त्यो हिसाबले। अनि बुवाआमाले चाहिँ ब्याङ्कबाट चाहिँ लोन निकालेर पैसा दिनुभयो होइन। 16 लाख रुपियाँ चाहिँ त्यो बेलाको चाहिँ दिनुभएको थियो। त्यो धेरै ठुलो रकम हो जुन चाहिँ अहिले म फिल गरिरहेको छु होइन। त्यो धेरै ठुलो रकम हो व्यापारको लागि। जुन बेला चाहिँ म चाहिँ कति वर्षको थिएँ भनेपछि अब तपाईँको 20-21 वर्षको उमेरमा कसैको बाआमाले चाहिँ 16 लाख विश्वास गरेर 16 लाख रुपियाँ चाहिँ दिनु भनेको धेरै ठुलो कुरा हो कि। र त्यो रकम पनि धेरै ठुलो मलाई अहिले फिल हुन्छ। अनि त्यो पैसाहरू चाहिँ बिस्तारै त्यहाँ पसलमा चाहिँ अब कम्प्युटरै पसल मात्रै थापेर चाहिँ महेन्द्रनगरमा चाहिँ चल्दैन थियो। त्यो बेला चाहिँ त्यो दिमाग पनि लगाएकै हो कि चल्दैन थियो। अब यहाँ चल्ने भनेको के त मलाई चाहिँ मोबाइल र कम्प्युटरदेखि स्टार्ट गर्नुपर्ने हो। र जुन पसलमा म बसिरहेको थिएँ जुन लौडो मान्छेसँग, त्यो मान्छे चाहिँ पछि चाहिँ त्यहाँबाट गयो होइन। अनि त्यसले चाहिँ पसल मलाई नै बेचेर गयो कि यो पसल चाहिँ तपाईँ नै राख्नुहोस् होइन, म चाहिँ चलाउँदिनँ। उसले चाहिँ सायद थाप्न नसकेर होला होइन, मलाई नै दिएर गयो। अनि म चाहिँ त्यसैलाई चाहिँ दर्ता सर्ता गराएर अब पैसा चाहिँ आयो होइन। त्यो हिसाबले चाहिँ त्यही मैले चाहिँ मोबाइलको आइटमहरू राखेँ अनि कम्प्युटरको आइटमहरू राखेँ। कम्प्युटरको अब सेल हुने मात्रै आइटमहरू बाँकी चाहिँ मोबाइलको आइटमहरू चाहिँ राखेँ। धेरै उतार चढाव भयो होइन। लगभग चाहिँ त्यहाँ मैले 1 साल 2 साल चाहिँ त्यहाँ बिताएँ होइन। त्यो सटरमा कहाँ थियो भनेदेखि सकुबा रोड छ, महेन्द्रनगरको सकुबा रोड, त्यसमा चाहिँ थियो। 2 साल त्यहाँ बिताइयो। अनि त्यस पछाडि चाहिँ अब त्यहाँ स्वागत छ। टेक्निकल अहिले नेटवर्क हामी डिजिटल प्रविधि युज गरिरहेको छ लकडाउन पछि, र यसको डिमान्ड पनि धेरै नै छ। त्यसले गर्दा केही न केही समस्या आइरहेछ। फेरि म निरन्तर साथ दिन चाहन्छु। तपाईँले भन्दै हुनुहुन्थ्यो कि अहिलेको युवाहरू केही गर्न खोजिरहेको छ, उनीहरूलाई कसरी गर्न हो त्यसबाट चाहिँ कन्टिन्यू भयो। जुन चाहिँ स्ट्रगल फेज जुन हुन्छ नि बिजनेसको स्ट्रगल फेज, त्यो स्ट्रगल फेज चाहिँ जुन 1.5 साल 2 साल जुन हुन्छ आफ्नो ठाउँ अनुसार होइन, त्यो चाहिँ जबसम्म मतलब जुन स्ट्रगल फेज र जुन बेला चाहिँ पुरै प्र्याक्टिकली भइसकेको हुँदैन
त्यो बेलासम्म चाहिँ धेरै पुँजी इन्भेस्ट गरेर होइन त्यहाँ चाहिँ मतलब उ नगरौँ कि सकेसम्म त्यहाँ टाइम र आफ्नो मेहनत हुन्छ त्यो मेहनतले त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ गर्न खोजौँ होइन त्यो हिसाबले गरौँ न त नभए चाहिँ तपाईँको के हुन्छ भनेदेखि आजकल के छ धेरै युवाहरू चाहिँ सुरुचोटि बिजनेसै गर्न खोज्छ कि बिजनेस गर्यो अनि 1 साल चलायो धेरै पैसा लगायो 1 साल चलायो 1 सालमा सबै सक्यो त्यसपछि पसल बन्द गर्यो अनि चाहिँ विदेश हिँड्यो त्यो खाडी म त भन्छु खाडी मुलुकबाट आएर बिजनेस गर्नु तर बिजनेस गरेर खाडी मुलुक नजानुहोस् कि यो चाहिँ कस्तो मान्छेको हुन्छ भनेदेखि यो जुन चाहिँ हरेस खाएर होइन र चाहिँ आफ्नो जिन्दगीमा चाहिँ अगाडि बढ्नलाई कुनै ठाउँमा होइन ठक्कर लाग्यो त्यहाँबाट चाहिँ पछाडि मुडेर सिधै भाग्यो होइन त्यो हिसाबको मान्छेको हुन्छ कि त्यो चाहिँ नगर्नु खाडी मुलुकबाट आएर बरु चाहिँ राम्ररी गर्नुहोस् र बिजनेस गर्नुहोस् होइन तर यहाँबाट चाहिँ बिजनेस गऱ्यो अब डुब्यो त्यो हिसाबले अब खाडी मुलुक गयो त्यो चाहिँ मूर्खता हो कि मेरो विचारमा यसको मतलब व्यवसाय सुरु गरिसकेपछि पेसेन्स हुनुपर्छ मैले कति सुनेको थिएँ कि जसरी हामी यो संसारमा जन्मिन्छौँ नि 9 महिना लिन्छ समय होइन अनि कुनै बिजनेस पनि जन्म दिनु नै हो होइन यदि बुझ्दा वास्तवमा त्यो बिजनेस जन्म दिने हो भने त्यसबाट बेनिफिट लिन हतार किन गर्छ त्यही होइन त्यही कुरा हो क्या मेन चाहिँ तपाईँको कुरै त्यही हो अब मैले त बिजनेस गरेको छु बिजनेसबाट मैले त लिमिटेड पैसा आउँदैन त्यहाँबाट त अनलिमिटेड पैसा आउँछ अनलिमिटेड पैसा जान्छ हो कि अब जब हामीले थाहा छ कि म चाहिँ बिजनेसै त्यसै कारणले गरिरहेको छु कि म चाहिँ त्यहाँबाट चाहिँ अनलिमिटेड त्यहाँबाट फाइदा लिन्छु होइन अनलिमिटेड म चाहिँ त्यहाँबाट चाहिँ पैसा आर्जन गर्न सक्छु भनेपछि अनि त्यसको लागि चाहिँ तपाईँले चाहिँ हतार किन गर्नु त्यो त गर्नु भएन नि अब जब कि मैले चाहिँ अनलिमिटेड त्यहाँबाट पैसा लिनको लागि मैले आफ्नो प्यासेन्स गर्नु पऱ्यो राख्नु पऱ्यो है कि अब त्यो हिसाबले प्रतीक्षा गर्नु पऱ्यो र कुन बेला चाहिँ मेरो चाहिँ राम्रो हुन्छ र कुन बेला चाहिँ यो ठाउँ अनुसारको मेरो व्यापार चाहिँ वृद्धि हुन्छ होइन त्यो हिसाबले चाहिँ म इन्कम गर्न सक्छु त्यो बेलासम्म चाहिँ कमसेकम प्यासेन्स राखेर त्यसपछि चाहिँ काम गर्नुपर्छ कि अब आजकलको तपाईँको प्रायः युवाहरूले के गर्छ भनेदेखि आयो प्रायः त आजकल त मोबाइल पसल खोल्छ होइन त्यही भएर चाहिँ अब तपाईँ हेर्नुहुन्छ लगभग मेरो यो महेन्द्रमा नि लगभग चाहिँ 80देखि 85वटा होइन मोबाइल पसल छन् होइन त्यसै अब धेरै ठाउँमा चाहिँ मोबाइल पसल नहुने कमै ठाउँ होला होइन त्यो हिसाबले पनि छ डिमान्ड छ त्यही भएर त छ नि डिमान्ड छ त्यही भएर त पसल छ नि होइन तर चाहिँ तपाईँ धेरै ठाउँमा हेर्नुहोस् युवाहरूले खोलेको हुन्छ र जहाँ चाहिँ तपाईँ यदि जुन चाहिँ सानो चोकमा 3वटा 4वटा मोबाइल पसल छ भनेदेखि त्यहाँ चाहिँ तपाईँ एउटा कुरा चाहिँ तपाईँ त अब जस्तै मेरो चाहिँ यो लिइरहनु भएको छ नि त्यो चाहिँ तपाईँ त्यस्तो ठाउँमा पनि गएर लिनुहोस् होइन त्यहाँ चाहिँ तपाईँले 2 देखि 3 सालको एभरेजिङ जुन समय हुन्छ नि त्यो समयलाई चाहिँ ख्याल गरेर चाहिँ त्यहाँ एकचोटि निरीक्षण गर्नु होला त्यहाँ 5वटा मोबाइल पसलमा कतिवटा मोबाइल पसल नयाँ आयो र कतिवटा चाहिँ गयो यति वर्षको मतलब अवधिमा त्यो तपाईँ धेरै पाउनुहुन्छ कि र त्यहाँ चाहिँ मूल्याङ्कन के गर्न सक्नुहुन्छ मतलब यो कति वर्षको एजको चाहिँ युवाहरूले गरेको थियो र कुन हिसाबले गरेको थियो र कुन हिसाबले चाहिँ फेल खाएको छ लगभग चाहिँ तपाईँले भेट्नुहुने भनेको त्यही हुन्छ कि र त्यो जुन चाहिँ तपाईँको यहाँबाट चाहिँ बिजनेस गऱ्यो फेल खायो र त्यो चाहिँ लगभग चाहिँ तपाईँको 50देखि 70% मान्छे बिजनेस गर्नु फेल खाएर अरू कुरा पेसेन्स हुँदैन लगानी गर्छ अब कर्जा लिएर लगानी हो एकदम एक्ज्याक्टली त्यही कारणै हो घरको मान्छेले विश्वास गरेर त्यसलाई चाहिँ पैसा दियो होइन त्यो पैसा त्यहाँबाट डुब्यो होइन डुब्यो त म पनि डुबेकै हो नि अब मैले चाहिँ अब राख्नुहोस् अब 25-30 लाख रुपियाँ लगाएर मैले चाहिँ त्यहाँ पसल गरेँ र लास्टमा मैले चाहिँ 1.5 लाख रुपियाँ त्यहाँबाट मात्रै लिएर अरू ठाउँ मैले खोल्नु भनेको त्यो डुबेकै होइन मैले त्यो 1.5 लाख रुपियाँले मैले त्यो बेला यदि सोचा भए मैले त्यो 1.5 लाख रुपियाँ लगाएर होइन अब छोड्ने म विदेश जाउँ त्यो 1.5 लाख रुपियाँ लगाएर गर्न सकिन्थेँ नि तर नगरौँ नै यार किनभनेदेखि मैले चाहिँ जुन 2 वर्ष मैले चाहिँ जुन खर्च गरेँ त्यो पैसा म चाहिँ यसरी सोचौँ न कि त्यो पैसा मैले चाहिँ जुन खर्च गरेँ नि त्यो मैले चाहिँ केही बुद्धि सिक्नलाई मैले गरेँ कि मैले चाहिँ त्यो बुद्धिलाई मैले फाल्नलाई गरेँ होइन त्यो पैसा मैले बुद्धि सिक्नलाई गरेँ त्यो बुद्धि अब चाहिँ लगाउनु पऱ्यो नि त त्यो बुद्धिले त फेरि कमाउनु पऱ्यो नि आर्जन गर्नु पऱ्यो नि फिडब्याक लिनु पऱ्यो नि त्यो हिसाबले मतलब युवाहरूले चाहिँ सोचिदिनु पऱ्यो कि मतलब मैले एउटै कुरा भने व्यापार गरेर चाहिँ फेल खाएर विदेश नजानुहोस् कि बरु विदेशबाट आएर होइन तपाईँसँग 5 लाख रुपियाँ मात्रै चाहिँ त्यही 5 लाख रुपियाँले व्यापार गरेर 5 सालमा त्यसलाई 25 करोड रुपियाँ बनाउनुहोस् कि
तपाईँसँग क्षमता छ, क्षमता सबसँग हुन्छ कि र जरुरी छैन कि यो काममा फाइदा छ यही काम गर्नु। तपाईँले जुन काममा इन्ट्रेस्ट छ त्यो काम गर्नुहोस् कि सानै काम होस् त्यो काम गर्नुहोस्, धेरै राम्रो हुन्छ। इन्ट्रेस्टको मा चाहिँ धेरै फाइदा हुन्छ कि किनभने त्यसपछि तपाईँको जिन्दगीभर तपाईँको क्रिएटिभिटी आफै आइरहन्छ कि आफै आइरहन्छ। त्यो चाहिँ सिक्नुपर्ने कुराहरू हुन्छ। आगामी 10 वर्षपछि दिपक पुष्पाले कहाँ हुनेछ आगामी 10 वर्षपछि? आगामी 10 वर्ष त्यो चाहिँ अब थाहा छैन सर। त्यो किन थाहा छैन? अब यहाँ हेर्नुहोस्, अब कोभिडले नै अब के गर्ने होला त्यो त थाहा छैन होइन। आगामी 10 वर्षको नसोचौँ होइन। अब सायद 10 वर्षपछि चाहिँ तपाईँ फेरि पनि मेरो यसरी नै इन्टरभ्यू लिनुहुन्छ कि होइन। त्योभन्दा अब तपाईँ पनि मनाउनुहोस् कि दिपक अझै जेन्युन कम्प्युटरको साथ अझै अगाडि पुगोस् होइन। अहिले चाहिँ 50 किलोमिटरभित्र चाहिँ सर्भिस हेर्दैछ, पछि पुरै नेपालमा आइरहेको छ। त्यो हिसाबले चाहिँ बन्न पाऊँ, त्यो हिसाबको चाहिँ सोच छ। जिन्दगीभर चाहिँ बिजनेसले नै अगाडि बढाउँ अनि चाहिँ त्यो हिसाबको सोच छ। तपाईँको सोच पुरानै होस्। म केही शब्दहरू भन्छु है, त्यो शब्द सुनेर तपाईँको माइन्डमा के आउँछ? एउटा वर्ड म भन्छु, वर्ड सुन्ने बित्तिकै माइन्डमा के आउँछ होइन? ओके, त्यो भन्छु। धेरै होइन, एक लाइनमा मात्रै भन्छु। वीरता। वीरता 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 चाहिँ एउटा मतलब मेरो हिसाबले मामुको चाहिँ हिसाबले त अब त्यहाँ त केही जै जडाएको कारणले चाहिँ सर्नु भएको थियो। वीरता एउटा यस्तो जुन ठाउँबाट चाहिँ म आफ्नो चाहिँ आफैलाई चाहिँ आफूमा क्रिएटिभिटी छ भन्ने चाहिँ ठाउँ मेरो लागि चाहिँ दर्शाउँछ। किनभनेदेखि फर्स्ट टेक्निकल कामहरू र फर्स्ट टेक्नोलोजीको कुराहरू चाहिँ मैले चाहिँ त्यहीँबाट गराएको थिएँ हो। र त्यो 2-4वटा शब्द भन्न पाए पनि मलाई खुसी लाग्थ्यो होइन। बचपना थियो होइन। कति वर्षको थिएँ भनेदेखि 5-6 वर्षको थिएँ होइन। वीरतामा हुँदाखेरि मेरो बाले चाहिँ जुन तुर्पिन दमकल हुन्छ नि त्यो चलाउनुहुन्थ्यो। गाउँमा चाहिँ त्यो बेला चाहिँ महेन्द्रमा मात्रै मैले लाइन देखाएको थिएँ होइन। जुन लाइन बिजुली होइन महेन्द्रमा मात्रै देखाएको थिएँ। त्यो बेला न बटेश्वरमा थियो, सिधापुरमा थियो, कहीँ पनि थिएन होइन। त्यो बेलाको कुरा हो। तुर्पिन दमकलहरू चल्थ्यो अनि जुन मट्टी तेलको जुन बत्ती हुन्छ त्यो बत्ती बालेर गाउँघरमा चलाउँथ्यो, लालटेन हुन्थ्यो होइन। अनि तुर्पिनहरू चलिराख्दाखेरि अब जुन मिठा पकाउने हुन्छ नि, मिठा पकाउनलाई चाहिँ अब चुलोमा चाहिँ आगो पालिराख्नु पऱ्यो, धेरै बेर लाग्छ, लगभग चाहिँ 4 घन्टा 5 घन्टै लाग्छ होइन। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भनेदेखि नि मतलब साँझमा ऊको पेल्यो, त्यहाँबाट रस निकाल्यो र रसलाई मिठा बनाउने क्रममा 5 घन्टा अब रातभरि चाहिँ त्यहाँ कस्टमरहरूले चाहिँ गर्दै गर्थे कि चुलोमा आगो बाल्दै गर्थ्यो। त्यस्तोमा हुरीहरू आउँथ्यो कि हावाहुरी आउँदाखेरि जस्तै अहिले आइरहेछ होइन। यस्तो हावाहुरीहरू आउँदाखेरि के हुन्थ्यो भने बत्ती निभ्थ्यो होइन। बत्ती जुन हुन्छ नि त्यो बत्ती निभ्थ्यो। अब बत्ती निभेपछि अनि म पनि त्यही हुन्थेँ होइन। अनि मेरो मात्रै थिङ्किङ के जान्थ्यो भनेदेखि नि होइन यार यो बत्ती निभ्छ, यो लाइनै यहाँ भइदियो भयो, मैले चाहिँ लाइनै बनाउनु पाएँ कस्तो सजिलो हुन्थ्यो कि। अब लाइन बनाउनलाई त्यो बेला चाहिँ उपाय के थियो भनेदेखि तपाईँको ब्याट्री अब त्यत्रो किनेर हाल्न नसक्ने होइन, अब त्यो उपाय थियो। अनि मैले चाहिँ के गरेको थिएँ, एउटा चाहिँ मैले डिभिडी भेटाएको थिएँ कि जुन डिभिडीको डिक्का हुन्छ नि त्यो डिभिडी भेटाएको थिएँ मैले, रोडमा भेटाएको थिएँ। त्यो चल्ने डिभिडी थियो तर चाहिँ न मसँग टिभी थियो न केही थियो र मलाई थाहा पनि थिएन यो चल्ने डिभिडी हो, यसले चाहिँ फिल्म हेर्छ भन्ने कुरो। त्यो डिभिडी मैले भेटेँ, त्यसलाई चाहिँ मैले खोलेर त्यहाँबाट अब ब्याट्री थियो घरमा होइन, जुन बुवाले चाहिँ उसमा रेडियोमा बजाउनुहुन्थ्यो त्यो ब्याट्री निकालेर त्यो डिभिडीमा मोटर हुँदो रहेछ, त्यो मोटर निकालेँ अनि त्यसमा चाहिँ चल्थ्यो कि चल्थ्यो। अनि त्यो चलाएर अनि त्यस पछाडि त्यो घुम्थ्यो। अनि एकचोटि प्र्याक्टिकली नै गरेर चाहिँ त्यसलाई चाहिँ मैले आफ्नै औँलाले घुमाउँदाखेरि त्यो उल्टो चाहिँ रियाक्सन त्यहाँबाट चाहिँ उदियो कि लाइन दियो होइन, मोटरले त लाइन दिँदो रहेछ। अनि त्यो हिसाबको भयो। अनि त्यस पछाडि मेरो चाहिँ दिमाग घुम्यो कि यसलाई घुमाएपछि लाइन दिँदो रहेछ, मतलब जेनेरेटर यसरी नै काम गर्दो रहेछ भनेर चाहिँ। अनि ठ्याक्कै त्यसरी थाहा भयो। मैले चाहिँ के गरेँ भनेदेखि नि त्यस्तो मोटर त्यसको लागि चाहिँ मैले एक दिन महेन्द्र आएको थिएँ, महेन्द्रको कबारमा। त्यो मैले चाहिँ बुवालाई मैले सोधेको थिएँ कि यहाँ सामान छ कता पावे भनेर मैले सोधेँ होइन, कहाँ पाउँछ अनि भने कि कबारहरूमा चाहिँ पाउँछ। म चाहिँ आएँ महेन्द्र साइकल ल्याएको थिएँ होइन।
कबारबाट त्यस्तै अलिक ठुलो मोटर मैले खोजेर लगेँ कि। अनि जुन बेला चाहिँ मेरो तुर्पिन चलिरहेको हुन्थ्यो नि त्यो बेला मैले चाहिँ के गरेँ त्यहाँबाट एउटा फिरबिलबाट चाहिँ एउटा फित्ता जोडेर होइन अनि यहाँ चाहिँ एउटा मोटर चाहिँ मैले चाहिँ त्यहाँ डाइनमा मैले बसाइ नै दिएको कि त्यहाँ बसाइदिएँ अनि त्यहाँबाट तार जोडेर 6-7वटा बल चाहिँ मैले चाहिँ घरमा पनि लगाइदिएँ अनि चाहिँ तुर्पिनको उवरमा पनि मतलब जहाँ चुलोहरू थियो नि त्यहाँ सबैतिर चाहिँ मैले बलहरू किनेर गएर लगाइदिएँ। कति वर्षको लगभग चाहिँ त्यो बेला चाहिँ म 7-8 वर्षको थिएँ। 7-8 वर्षको मैले चाहिँ त्यो गरेको थिएँ कि अनि त्यस पछाडि चाहिँ मतलब बलहरू लगाइदिन्छु त्यो बेला यस्तो सानो बल आउँथ्यो नि सेतो सायद तपाईँलाई पनि याद होला होइन गोबर ग्यासमा बाल्थ्यो नि मान्छे हो त्यो बल चाहिँ मैले लगाएर 7-8वटा बल चाहिँ लगाइदिन्थेँ जति बेलासम्म त्यो दमकल तुर्पिन चलिरहन्थ्यो त्यो बेलासम्म मतलब पुरै मेरो घर चाहिँ झिलिमिली हुन्थ्यो कि त्यस्तो हिसाबको थियो मतलब बत्ती बाल्नै नपर्ने त्यस्तो हिसाबको थियो त्यो बेला त हुरीसुरी आएर पनि केही मतलब हुँदैन थियो होइन त्यस्तो थियो। अनि त्यस पछाडि तुर्पिन बन्द भइसकेको थियो त्यो त बल निर्थ्यो होइन अब त्यहाँ पनि सोच आयो ल अब तुर्पिन चलाइराखौँ त्यो पनि भएन अब यहाँ पेट्रोल खर्च गऱ्यो डिजल खर्च गरेर त्यो पनि भएन एउटा चाहिँ के गर्नु पऱ्यो मैले चाहिँ के गरेको थिएँ त्यो डाइनमोलाई जोडेर जुन गोबर ग्यास हुन्छ नि त्यो गोबर ग्यास भन्ने चाहिँ सिकाएको चाहिँ मेरो बुवाले हो मतलब गोबर ग्यासबाट चाहिँ बत्ती बल्छ भनेको चाहिँ बुवाले सिकाएको। अनि त्यसलाई चाहिँ के गर्नु पर्थ्यो त्यो गोबर ग्यास बिस्तारै त्यो ब्याट्री खराब हुँदै जान्छ अनि चाहिँ मैले त्यो गोबर ग्यासलाई सिस्टम के गरेको थिएँ डाइनमो सिस्टम गोबर ग्यास गरिदिएको थिएँ। अनि जति बेला चाहिँ तपाईँको मोटर चलिरहन्थ्यो नि त्यति बेला चाहिँ तपाईँको त्यो गोबर ग्यासको ब्याट्रीलाई चार्ज गर्थ्यो चार्ज पनि गर्थ्यो र तपाईँको यदि राति छ भने बत्ती पनि बल्दा हुन्थ्यो चार्ज पनि गर्थ्यो अनि त्यो कटिसकेपछि जेनेरेटर बन्द भइसकेपछि अनि बत्ती बल्थ्यो त्यति चाहिँ गर्न चाहिँ सम्भव थियो गरेको थिएँ मैले होइन त्यो हिसाबको गरेँ त्यसबाट त म महिना नै आइसकेँ। बुवाले मलाई चाहिँ बच्चामा धेरै पिट्नु हुनुकै कारण पनि त्यही थियो कि मैले उहाँको रेडियो अनि उहाँको विभिन्न कुराहरू हुन्थ्यो नि तिनीहरूलाई मैले लास्टै खुर्पादु गरिदिन्थेँ कि बच्चामा चकचके यतिकै अनि एउटा अझै एकचोटि मैले एकदम नराम्रो तालले म आफ्नो बासमा चाहिँ पिटाइ खानुको कारण के थियो भनेदेखि जुन सन्तोष रेडियो आउँथ्यो कि पहिला थाहा छ तपाईँलाई सन्तोष रेडियो 2टा ट्युनर हुन्थ्यो होइन त्यो रेडियो थियो होइन त्यसमा त स्पिकर जोडेर टाढासम्म त बज्दैन नि त अन्त मैले के गरेको थिएँ भन्दाखेरि त्यो रेडियोलाई होइन म आफ्नो लगभग चाहिँ 10 मिटरको दूरी थियो मेरो रुम अनि अगाडि जुन गाउँहरूमा चाहिँ दलान हुन्छ नि त्यस्तो दलान अनि मैले आफ्नो रुममा चाहिँ त्यो बुवाको रेडियोलाई खोलेर अनि चाहिँ त्यहाँ राखेको थिएँ होइन अनि त्यसबाट त्यहाँबाट स्पिकरको तार जोडेर एउटा चाहिँ त्यहाँ अगाडि दलानमा लगाइदिएको थिएँ अनि एउटा चाहिँ बुवाको रुममा लगाइदिएँ एउटा म आफ्नो रुममा लगाइदिएँ रेडियोलाई खोलेर धेरै साउन्ड आउँदैन त सानो साउन्ड जुन चाहिँ एउटा स्पिकरमा जति आउँथ्यो नि त्यति आउँदैन थियो किनभने पावरफुल हुन्थ्यो होइन त्यो हिसाबले गरेको थियो बुवा चाहिँ खेतबाट काम गरेर आउनुभयो होइन अनि बुवालाई फेरि समाचार सुन्नै पर्यो आउनुभयो रेडियो कहाँ भनेपछि म त भागेँ म टाप बजेँ किनभनेदेखि मैले थाहा पाइसकेँ म चाहिँ अब पिटाइ खान्छु किनभनेदेखि बुवाको समाचार सुन्ने अब अलिक ठुलो साउन्डमा सुन्नुहुन्छ त्यति ठुलो साउन्ड आइरहेको छैन मैले चाहिँ 3-4वटा स्पिकर जोडिदिएको छु त्यो हिसाबले चाहिँ अनि रेडियोको हालत देखेपछि बुवा रिसले मलाई खोज्यो भेटिन्यो है त्यसबाट मैले रेडियो लिएर आयो लट्ठी लिएर रेडियोलाई टुक्रा टुक्रा पारिदिनु भयो त्यस्तो त्यसबाट साँतिर आयो नि पिठा खाएँ त्यसो रमाइलो थियो बचपना पनि रमाइलो थियो सम्झेर। अनि अर्को शब्द नासा कलेज जहाँबाट चाहिँ म चाहिँ आफ्नो जिन्दगीको अन्तिम पढाइ भनौँ पढाइ जेन्युन एउटा मेरो जिन्दगीको मार्गदर्शन म त्यसको पछाडि म हिँड्दै हुन्छु त्यसलाई अगाडि बढाउनलाई म जेसुकै गर्छु त्यो हिसाबले मामा जिन्दगीको मामाको धेरै कनेक्सन छ धेरै मतलब मेरो जिन्दगीमा मतलब जति म जुन ठाउँ पुगेँ होइन जुन जिन्दगीमा जति मोड आयो त्यो हरेक मोडमा मामा सम्झिनुपर्छ त्यो हिसाबको छ। धन्यवाद राति पनि पर थाले आजको समयको लागि राम्रै कुरा भयो राम्रै भयो
म धेरै फ्रेस भएँ थाहा छ किन भनेदेखि नि मतलब पुरानो कुराहरू चाहिँ तपाईँको कतिपय मतलब दुखेसो आउँछ होइन अनि पुरानो कुरालाई कतिपय याद गरेर मतलब खुसी पनि आउँछ जुन चाहिँ मैले अन्तिममा जुन कुरा गरेँ बाआमाको र जुन आफ्नो चाहिँ गरेको काण्डहरू त्योहरूले चाहिँ खुसी आउँछ होइन कान नभनौँ एउटा क्रिएटिभिटी नै भनौँ त्यस्तोहरू ठिक लाग्यो वास्तवमै राम्रो थियो आजको मेरो अनुभूति सरोज दिपक कुशवाहा वास्तवमा हाम्रो एक किसिमले के भनिन्छ भने पत्रकार भनेको जनताको तेस्रो आँखा हुन्छ तर कति ठाउँमा पुगेको हुँदैन 19-20 वर्षमादेखि सुरु गर्नुभएको बिजनेस अहिले पनि एक किसिमले सफल गरिसक्नु भएको छ र सफलताको हुनु चाहिँ एक किसिमले युवाहरूको एउटा प्रेरक पनि मान्दा हुन्छ सफल युवा व्यवसायी भन्दा नै हुन्छ उहाँले आज समय दिनुभयो उहाँको लागि धन्यवाद र यो कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट दिनुहोला र अगाडिको जुन लाइभ थियो त्यसमा केही भाग केही कारणवश त्यसमा साउन्ड एकदम बाँकी राम्रै छ तपाईँहरू प्रतिक्रिया दिनुहोला आज यही अन्त भएको छ र आगामी दिनमा फेरि पनि